अहिले फेरि हामीसँग नर्मल फर्मल बातचितहरू भइरहेको छ. तपाईँको जुन सोसियल इन्जिनियरिङ ग्रुपको जुन छ मिटिङ छ आज है, के भयो के भयो, माने त्यसमा के फैसला लियो, प्रस्ताव के लियो, को को उपस्थित हुनुहुन्थ्यो? हाम्रो हेर्नुहोस् न, हाम्रो मोटामोटी सोसियल, मैले तपाईँलाई अस्ति एउटा कुरा बताउँछु, हजुरसँग एउटा इन्टरभ्यू भएको थियो होला सायद यो विषय लिएर. हामीले पोलिटिकल लिडर्सहरू भन्दा पनि बेसी चाहिँ फोकस चाहिँ हामी के गर्छौँ, सोसियल इन्जिनियरलाई लिँदैछौँ अहिले हामीले. र सोसियल इन्जिनियर भनेको हामीले मोटामोटी अलमोस्ट सबै सेक्सनको मान्छेहरूलाई लिएर हामी काम गर्दैछौँ. किन भन्नुहुन्छ भने त्यो चाहिँ हामीले सोसियल इन्जिनियर मैले किन भन्दैछु भन्नुहुन्छ भने, उहाँहरूले जुन सोसाइटीमा दिनुभएको कन्ट्रिब्युसन र एक्सपिरियन्स छ त्यो चिजहरू हाम्रो लागि एकदमै खाँचो छ अहिले हेर्नुहोस्. र जुन चाहिँ हाम्रो हिल्सको पोलिटिकल सिचुएसन र सोसियल सिचुएसन जुन डिरेक्सनमा गइरहेको छ त्यो एकदम नेगेटिभ डिरेक्सन गएको जस्तो लागिरहेको छ अहिले. त्यसले गर्दाखेरि हामीले अहिलेको समकालीन स्टेजमा युवाहरू हुनुहुन्छ र जुन चाहिँ अहिले आइटी सेल सेक्टरहरू एक्टिभ भइरहेको छ सबै कुराहरूलाई लिएर, यो पनि हामीले यसलाई इन्क्लुड गर्ने एकदम पिक टाइम पुगेको छ. त्यसले गर्दाखेरि हामीले यसलाई पनि इन्क्लुड गर्नुपर्ने र उहाँहरूको सोसियल एक्सपिरियन्सहरूलाई पनि काउन्ट गर्नुपर्ने कुरा, दुइटै चिजलाई हामीले मिक्स गर्न खोजिरहेको छ हेर्नुहोस्. र त्यसले गर्दाखेरि अहिले हामीले पोलिटिकल पार्टी मात्रै नभनेर चाहिँ हामीले सबै सेक्सनको मान्छेहरूलाई चाहिँ जो चाहिँ सोसाइटीमा कन्ट्रिब्युसन दिनुभएको छ उहाँहरूसँग हामी बातचितको प्रक्रिया सुरु भइरहेको छ कन्टिन्युस. हाम्रो आज फर्स्ट राउन्ड सक्यो, अब अझै हामी सेकेन्ड राउन्ड, थर्ड राउन्ड, फोर्थ राउन्ड हामी जान्छौँ. गइसकेपछि बादमा हामीले के डिसिजन लिन्छौँ, हामीले पोलिटिकल पार्टी नै फर्म गर्नुपर्छ कि चाहिँ हामीले प्रेसर ग्रुप मात्रै सीमित बस्नुपर्छ, त्यो कुराहरू हाम्रो भावी भविष्यमा हामी तपाईँहरूलाई जानकारी दिनेछौँ. आजको मिटिङमा नाम बताउन सक्नुहुन्छ कसैको? हामीहरू मोटामोटी जुन चाहिँ हामीले कुरा गर्दैथ्यौँ, हामीले अर्गनाइजेसन संस्थाहरूको मान्छे लिएर हामी काम गर्दैथ्यौँ है, उहाँहरूसँग बसेर हामी बातचित गरिरहेको थियौँ. त्यो कुनै दिन नामहरू भनेको दिनमा हामी नामहरू पनि तपाईँहरूलाई खुलासा गरौँला. यसले यसलाई अझ तपाईँले अलिकति यसलाई टुङ्गोमा पुर्याउन सक्नुहुन्छ कि यो अन्त्यमा गएर एउटा सङ्गठित एउटा रूप त लिन्छ, रूप त धारण गर्छ, अवश्य गर्छ. त्यो एनजिओको रूपमा गर्छ कि या त पोलिटिकल पार्टीको रूपमा रूप धारण गर्छ? हेर्नुहोस्, यो चाहिँ हामीले मैले भन्दैछु तपाईँलाई अहिले अस्तिदेखि हामी यो कुराहरूमा चाहिँ अहिलेसम्म हामी कन्क्रिट उसमा आइपुगेको छैनौँ. के गर्नुपर्ने, के गर्दा बेस्ट हुन्छ, बेस्ट अफ द बेस्ट हामीले अप्सनलाई चाहिँ हामी लिएर चाहिँ हामी अगाडि बढ्छौँ. अहिलेसम्म हामीले कुनै पनि निचोडमा चाहिँ हामी आइपुगेको छैनौँ अहिलेसम्म. ठिक छ. दार्जिलिङ डेमोक्रेटिक फ्रन्ट जो भर्खरैको गठन भएको पार्टी हो है, जो आज यहाँ कालेबुङमा आउनुभएको छ यसका शीर्षस्थ पद अधिकारीहरू है, त दार्जिलिङ डेमोक्रेटिक फ्रन्ट पहिले चाहिँ यो बताउनुहोस्, तपाईँले बोलाएर आउनुभएको या त उहाँहरू आफै आउनुभएको? हामीहरू उहाँहरूसँग हामीहरू पहिलेदेखि नै पर्सनल रिलेसन छ, हामीहरू कन्भर्सेसन भइबस्छ यो विषय लिएरखेरि. अनि उहाँहरूको विषयमा पनि हामीलाई जानकारी थियो, हाम्रो विषयमा पनि उहाँहरूलाई जानकारी थियो. हामीहरू पहिलेदेखि नै हामी टचमै छौँ. अनि उहाँहरूको आज भ्रमण थियो कालिम्पोङ भ्रमणमा, उहाँहरूले त्यही गर्दाखेरि हामीसँग भेट्ने हाम्रो हिजो अस्तिदेखि नै प्लान थियो र आज उहाँहरू हामी भेटघाट पनि हामी गरिरहेको छौँ अहिले. भेटघाटमा विशेष कुनै प्रस्ताव ग्रहण, उहाँहरूको जुन चाहिँ सोच छ र हाम्रो सोचहरूको विषय लिएर हामी वार्ताहरू गयौँ यो विषय लिएर. कुनै ठोस प्रस्ताव हाम्रो चल्दैछ अहिले, उहाँहरूलाई सोध्नुहोस् तपाईँहरूले त्यो विषय लिएर चाहिँ. फिलिङ डेमोक्रेटिक फोरमको तर्फबाट विक्रम आदि राई, आज एउटा अनौपचारिक भनौँ भेटको निम्ति यहाँ शिशिरज्यूहरूसँग हाम्रो सानो एउटा योजना थियो भेटघाटको. र यो योजना मात्र नभएर आज हामी कालिम्पोङ भ्रमणमै थियौँ शिशिर जन्माले शर्माज्यूले बताएअनुसार. अनि आजको यो जुन भेटघाट रह्यो, यहाँको भेटघाट चाहिँ हाम्रो विशेष गरी दार्जिलिङको राजनीतिक संस्कार परिवर्तनमा युवाहरूले के कस्ता भूमिकाहरू आउने भविष्यमा निभाउन सक्छ भन्ने विषयमा थियो, अनि के कस्ता सम्भावनाहरू छ हामी बिचमा सङ्गठित भएर काम गर्ने, के कस्ता सम्भावनाहरू हामी खोज्न सक्छौँ भन्ने विषयमा नै हामीले चर्चा गऱ्यौँ. अनि र उहाँहरूको आफ्नो जुन साङ्गठनिक काम छ त्यो उहाँहरूसँग छ. अनि हाम्रो विशेष गरी उहाँहरूसँगको सम्बन्ध भनेको यो राजनीतिक सम्बन्ध, सामाजिक सम्बन्ध मात्रै नभएर एउटा व्यक्तिगत सम्बन्ध पनि रहिआएको कारणले गर्दा धेरै दिनदेखि सोसियल मिडियाको माध्यमबाट र आज एउटा औपचारिक साथै अनौपचारिक भेट पनि थियो भन्न सकिन्छ. आजको उहाँसितको भेटघाटमा विशेष केही भेटघाटमा विशेष भन्दा पनि मैले तपाईँलाई प्रश्न गरिसकेँ कि हाम्रो दार्जिलिङको राजनीतिक संस्कार सुधार अथवा परिवर्तन विषय लिएर के कस्ता सम्भावनाहरू हामी देख्छौँ त्यही विषयमा चर्चा गरियो. अनि चर्चा लगभग एउटा सकारात्मक दिशातर्फ नै गएको जस्तो मलाई लाग्छ. तपाईँलाई कालेबुङमा स्वागत है, पत्रकारको धन्यवाद तर्फबाट पनि है. तपाईँहरू आज
जो सम्भावना माने भविष्यमा गठन हुन गएको या एनजीओ होस् या तर पोलिटिकल पार्टीका पद अधिकारीसित कर्मकर्ताहरूसित तपाईँको आज भेट भयो है. तपाईँहरूको आफ्नो अलरेडी पार्टी खुलिसकेको छ, एउटा ब्यानर आइसकेको छ है, दार्जिलिङ डेमोक्रेटिक फ्रन्ट भनेर आइसकेको छ. त सम्भावित माने आसन्न पोलिटिकल पार्टीसित तपाईँहरूको यो जुन प्रकारको आजको बातचित भयो है, पहिला त बताइदिनुहोस् है, पार्टी खोल्ने बित्तिकै तपाईँको टिस्टा तरेर तपाईँ कालेबुङ आउनु एउटा औचित्य अलिकति सर्वप्रथम त यो दार्जिलिङ डेमोक्रेटिक फ्रन्ट होइन, दार्जिलिङ डेमोक्रेटिक फोरम हो. बेसिकली यो फोरम हो, यस्तो खालको फोरम हो जहाँ चाहिँ सबैजना हामी सामूहिक रूपले एउटा सामूहिक नेतृत्वमा आउन सक्ने एउटा प्लेटफर्म हो है. त्यसले गर्दा यसलाई पोलिटिकल पार्टी भन्नु मिल्दैन. लास्ट हाम्रो जुन चाहिँ इन्टरभ्यू भएको थियो, हामीले जुन प्रेस रिलिज गरेका थियौँ, त्यसमा पनि हामीले क्लियरली यो कुरा राखेका थियौँ. तर काहीँ न काहीँ त्यो सायद हाम्रो एउटा राजनीतिक संस्कार छ नि, चुनाव लड्ने भन्ने बित्तिकै पोलिटिकल पार्टी भइहाल्छ. एक्ज्याक्टली त्यो कन्सेप्टमा सायद हाम्रो प्रचार भएको होला जस्तो लाग्छ मलाई. तर यो एउटा फोरम मात्र हो, यो कुनै पोलिटिकल पार्टी होइन. एक नम्बर कुरा त्यो रह्यो. दोस्रो कुरा रह्यो, हामीले यो प्रचार गरेपछि नै कालिम्पोङ आइहाल्ने भन्ने जुन चाहिँ तपाईँको प्रश्न है. बेसिकली कस्तो भने, अब सुरु भइसक्यो हाम्रो जुन 2021 लागि हामीले कसरत गर्नुपर्ने भन्ने खालको कुरा जुन एउटा हामीले प्रचारमा ल्याइसकेका छौँ. त्यस सम्बन्धी धेरैजनाको हामीलाई विचार विमर्श पनि चाहिन्छ. हामी सरसल्लाहको क्रममै छौँ. साथसाथै हामीले सम्भावित युवा उम्मेदवारहरू जो पनि अलिकति प्रतिभावान छन्, प्रतिभाशाली छन् र काहीँ न काहीँ उहाँहरू वर्तमान राजनैतिक परिवेशसँग त्यो असन्तुष्ट छन्, उहाँहरूले चाहे अनुसार जुन चाहिँ एउटा प्लेटफर्म हुनु पर्थ्यो त्यो खालको प्लेटफर्मको अभावमा छन् है. त्यस्ता युवाहरूसँग सम्पर्क गर्दै हिँडेको पनि छौँ हामी, उहाँहरूसँग चर्चा पनि हुँदैछ. र साथसाथै हाम्रो अब धेरै मित्रहरू छन्, जस्तै यहाँ आज हामी शिशिरज्यू कहाँ आएको छौँ. अब हाम्रो धेरै पहिलोदेखि व्यक्तिगत सम्बन्ध पनि हो, अनि त्यही चर्चाको क्रममा कालिम्पोङ भिजिटको यो सन्दर्भमा हामी उहाँसँग आएर यसो भेटघाटको क्रम मात्र हो. र भविष्यमा के कस्तो सम्भावना हुन्छ हामी त्यसमा पनि यसो विचार गरेर एउटा चर्चा पनि गऱ्यौँ भनौँ न. आजको उद्देश्य त्यति नै हो, भेटघाटको उद्देश्य त्यति नै है. तपाईँको जुन प्रकारको नीति अनि सिद्धान्त जुन तपाईँले अगाडि ल्याउनु भएको छ, त्यस्तो उहाँहरूले पनि जुन एउटा सोसियल इन्जिनियरिङको कुरा गरिरहनु भएको छ, काहीँ न काहीँ तपाईँको त्यो जुन अभिष्ट छ भनौँ है, अभिष्टको खोजीमा तपाईँहरू हुनुहुन्छ है. त्यो अभिष्टको खोजी जुन तपाईँको अभियान छ, त्यो काहीँ न काहीँ त्यो मिल्न गइरहेको हामी देखिरहेको छौँ. किनभने तपाईँहरूको पनि एउटा युवा जमातले यो पहल गरिरहेको छ दार्जिलिङमा, यता पनि शिष्य शर्मा जस्तो युवाहरूले यसलाई है अलिकति मूर्त रूप दिने काम माने प्रयास गरिरहनु भएको छ. त आजको बैठकमा, आजको तपाईँको मेलमिलापमा तपाईँको नीति सिद्धान्तको कुरालाई लिएर कुनै चूडान्त अथवा त्यस्तो खालको प्रस्ताव के ग्रहण गरिएको छ? होइन, यसलाई यसरी हेर्नुपर्छ, हामी स्वाधीनता मन पराउने हो. यदि हामीलाई पुरानै फ्रेमवर्कमा काम गर्नु हो भने हामी कुनै पनि पोलिटिकल पार्टीमा जान सक्छौँ है. हामी अलिकति स्वाधीन रूपले अलिकति नयाँ तरिकाले काम गर्न खोज्दैछौँ भनेर नै यसरी एकै मिटिङमा यसको कुनै निर्णय आउँदैन. हामी बस्छौँ, सायद दुई तिनपल्ट अझै चर्चा हुन्छ त्यसमा के कस्तो. अब उहाँहरूको पनि एउटा कार्यशैली हुन्छ, हाम्रो एउटा कार्यशैली हुन्छ. सिद्धान्त एउटै होला तपाईँले भने जस्तै, तर त्यो सिद्धान्तसँग कार्यशैली पनि मिल्नु पऱ्यो नि त. अनि त्यो उसमा अहिलेसम्म एउटै बैठकले त्यो मतलब छलफल आउँदैन. हामी बस्छौँ, अझै एक दुईवटा मिटिङ होस्, त्यहाँदेखि यसको बारेमा एउटा ठोस केही निर्णय लिनु सकेला. तर सम्भावनामाथि चर्चा गऱ्यौँ, सम्भावना त हुनैसक्छ भन्ने कुरा. काहीँ न काहीँ तपाईँहरूले अब जति पनि गर्नुहुँदैछ, यो पब्लिकको निम्ति गर्नुहुन्छ, आम जनताको निम्ति गर्नुहुन्छ, त जनताले यो अपेक्षा कहिलेसम्ममा एउटा हुन्छ नि, एउटा मूर्त रूप हजुर, एउटा फेर एउटा ब्यानर त आउनु पऱ्यो है, एउटा ठोस ब्यानर आउनु पऱ्यो जनताले त्यो अपेक्षा कहिलेसम्ममा. हेर्नुहोस्, हामी समक्ष ठोस ब्यानर छँदैछ डिडिएफ है. अब उहाँहरूको ब्यानर अहिलेसम्म रेडी भइसकेको छैन, कार्यशैली रेडी भइसकेको छैन, उहाँहरूको पदाधिकारी अब को को हुनुहुन्छ त्यो रेडी भइसकेको छैन. त्यसले गर्दा नै मैले सम्भावना भनेको. जब यो एउटा मूर्त रूप आइहाल्छ उहाँहरूको, त्यसपछि हामी जब दुई सङ्गठन बसेर चर्चा गर्छौँ त्यसपछि सम्भावनाहरू ठोस रूपमा आउँछ. अहिलेसम्म त्यो चर्चाको क्रममा मात्र छ, यसलाई यसरी हेरौँ न. अनि हाम्रो पक्षबाट त हामी अलरेडी एउटा फ्रेमवर्कमा छौँ. हाम्रो उद्देश्य, हाम्रो कार्यशैली, हाम्रो कतिपय विषयहरू हामीले स्पष्ट राखिसकेका छौँ. तपाईँले अस्तिको दार्जिलिङमा जब यो पार्टीको डिडिएफको जुन तपाईँले एनाउन्स गर्नुभयो, त्यो एनाउन्स गर्दाखेरि
कहीं न कहीं तपाईले भविष्य में गए हमी चुनावी उसमें हमी समर में हमी जान भाई हाई तो चुनावी समर में जाने को एक बैनर एवं चाहिए तेज को निम्ति नहीं कहीं ना कहीं तब सहयोग या समर्थन जुटाने को निम्ति नहीं कालेबुंग आक हो हमें यह अंदाज लगाई रहे अच्छा यही हो तब कालेबुंग में वर्तमान समय में हमी समर्थक जुटाने या जो पारा पैला राजनीति भैया राजनीति कस्तो पार्टीले अब चुनाव लड्ने भयो उम्मेदवार घोषणा भयो अनि सुरु हुन्थ्यो तपाईको जनता बटुल्ने सम भनौं न भोटर्सलाई अब एउटा प्रलोभन देखाउने भनौं न हामी प्रलोभनको राजनीति नगर्ने हो हामी अहिलेसम्म पनि जुन पाराले हामीले भोटिङ गर्यौं कहिलेकाहीँ हामीलाई प्रयोग मात्रै गरियो विभिन्न राजनीतिक दलहरूले प्रयोग मात्र गरे र त्यो जुन प्रक्रिया थियो हामी एक्ज्याक्टली त्यसको विरुद्धमा छौँ र हामी के हो भने जनतालाई ब्ल्याक एन्ड व्हाइटमा चिज देखाइदिनौँ यो यस्तो यो त्यस्तो हामी जनतालाई भोटर मात्र नभएर एउटा सचेत नागरिक गराउने हो पोलिटिकल रूपले एउटा जागृत एउटा व्यक्ति र त्यसपछि उहाँहरूले जुन निर्णय गर्नुहुन्छ जसलाई सही सम्झिनुहुन्छ त्यसलाई उहाँहरूले भोट गर्नुहुन्छ हामी लास्ट दिनसम्म पनि भन्छौँ अहिले जस सुरुवाती दौर छ चुनावको त अहिलेसम्म हल्ला पनि सुरु भएको छैन त्यसरी सायद यो वर्षको अन्तपछिदेखि सुरु हुन्छ होला तर यति बेरसम्म हामी चाहिँ जनतालाई जागरुक गराउने काम गर्छौँ र जागरुक भइसकेपछि उहाँहरूले स्वयं निर्णय गर्न सक्नेछन् हामी उहाँहरूलाई रिझाउनको लागि विभिन्न प्रलोभन देखाउँदैनौँ न त हामीले अब अहिले गरेको कतिपय कामहरूलाई हामीले त्यति बेला हाम्रो क्रेडिबिलिटीको हिसाबमा युज गर्नेछौँ सिद्धान्त अर्कै हुन्छ तपाईँले भन्नुभयो जनतालाई जागरुक गराउनु हजुर एउटा उद्देश्य तपाईँको प्राइमेरी हजुर तपाईँको टास्क त्यही हुनेछ कि जनतालाई जागरुक गराउनु भन्ने कुरो यस्तो लाग्छ कि दार्जिलिङ पहाडको जनता आज यति साह्रो एउटा हन्टर खाएर आएको छ है यस देश काल परिस्थिति माने विभिन्न त्यस्तो पडाउहरू पार गर्दै आएको छ विभिन्न चरणहरूबाट गुज्रेको छ विभिन्न आन्दोलनहरूबाट गुज्रेको छ विभिन्न समस्याहरूबाट गुज्रिँदै आइरहेको जनता छ यस्तो लाग्छ कि दार्जिलिङका जनता जो छ दार्जिलिङ पहाडको म भन्दैछु यसमा कालेबुङ पनि छ है दार्जिलिङ पहाडका जनता जस्तो सचेत र जागरुक जनता अरू कहीँको छैन जस्तो लाग्छ त्यो सचेत र जागरुक जनतालाई तपाईँको माने जगाउने भन्ने जुन कुरो छ त्यो जगाउने नयाँ आलो त के हो अच्छा एउटा सानो उदाहरण दिनु मन लाग्यो तपाईँको यहाँ कस्तो भने सर्कसमा एउटा हात्ती हुन्छ नि सर्कसमा हात्तीलाई अब सानो हात्तीलाई बालेको हुन्छ कि चेनले बाँधेर अनि उसलाई अब त्यो लठीले अलिकति कुटेर सिकाइन्छ बिस्तारै हात्ती ठुलो हुन्छ सानोमा त हात्तीले त्यो चेन चुडाउनु सक्दैन अनि त्यो जब हात्ती बिस्तारै ठुलो हुन्छ नि त्यो चेन चाहिँ सजिलै चुडाउने हुन्छ कि तर उसको मेन्टल्ली एउटा ब्लकेज हुन्छ कि त्यो चेनको ठाउँमा सानो डोरीले बाँधेको छ भने उसले त्यो चुडाएर भाग्ने सो कहिले पनि सोच्दैन र लट्ठीसँग डराउने हुन्छ हात्ती दार्जिलिङको राजनैतिक सिनेरियो पनि एक्ज्याक्टली रहेछ हामी सचेत त भन्छौँ तर हामीलाई जुन पाराले लास्ट चार दशकदेखि राजनैतिक नेतृत्वहरूले यतिको ब्रेन वासिङ गर्नुभएको छ नि त्यो ब्रेन वासिङमा हामी के सोच्छौँ भने कसैले कुनै हाम्रो पोलिटिकल पार्टीको विरोधमा कुरा गर्यो भन्ने बित्तिकै या मेरो नेताको विरुद्धमा कुरा गर्यो भन्ने बित्तिकै ऊ जाति विरोधी भइहाल्छ है दोस्रो चिज के हुन्छ भने हाम्रो म्युनिसिपालिटी इलेक्सन होस् हाम्रो पञ्चायत इलेक्सन होस् हाम्रो जिटिएच इलेक्सन होस् है या हाम्रो विधानसभा इलेक्सन हो हामी मुद्दा बुझ्दैनौँ यो ठाउँमा कुन मुद्दामा चर्चा गर्नुपर्ने हो कुन यहाँबाट जो जित्ने व्यक्ति हुन्छ त्यो जित्ने व्यक्तिको जिम्मेदारी के हो उसको काम गर्ने दायरा के हो उसले के हाम्रो लागि उपलब्धि ल्याउन सक्छ त्यसको आधारमा आजसम्म भोट भएको छैन 2019 पनि भएन भन्छु म सिधै हामीलाई भोट के गराइन्छ भने भावनात्मक रूपले यसको विरुद्धमा भोट हाल्नु त्यसको विरुद्धमा भोट हाल्नु जातिको अस्तित्वको लागि भोट हाल्नु अल्टिमेटली जो जित्छ उसले कुनै जिम्मेदारी बोकेकै हुँदैन यहाँनिर सचेतताको हामी कुरा गर्दैछौँ जनताले मुद्दा स्पेसिफिक भोट दिने र जुन ठाउँ जुन चुनावको लागि लडिँदैछ चाहे त्यो विधानसभा होस् लोकसभा होस् म्युनिसिपालिटी इलेक्सन होस् कुन ठोस मतलब त्यहाँ गएर कुन काम गर्नुपर्ने हो र त्यो कामको योजनाहरू के राख्दैछ उम्मेदवारले कस्तो योजना राख्दैछ त्यसमा ठोस चर्चा हुनुपर्ने हो अनि हामी त्यसकै चर्चा गर्नेछौँ तपाईँको मुद्दा र है तपाईँको सिद्धान्त र मुद्दामा जो अपकमिङ जो पार्टी छ कालिम्पोङबाट जो आउँदैछ होइन कालिम्पोङ जस्तै शिशिर शर्माज्यूहरूको अगुवाईमा पनि उहाँहरूको अहिले पनि पार्टी या एनजिओ क्लियर भइसकेको छैन तर पनि एउटा विचार त छ विचार छ विचार त छ सिद्धान्त छ कहीँ न कहीँ एउटा उहाँहरूको एउटा लक्ष्य एउटा विचार त छ त्यो विचारसँग कतिको मेल खान्छ तपाईँको विचार बेसिकली उहाँहरूले पनि वर्तमान राजनैतिक सिनेरियो जुन चाहिँ छ त्यसमा परिवर्तन चाहनुहुँदैछ उहाँहरूले कहीँ न कहीँ युथहरूको भूमिका विषय सोच्नुहुँदैछ र पोलिटिकल संस्कार जुन चाहिँ छ नि त्यसमा क्लिन गर्नको लागि कहीँ न कहीँ नयाँ अलिकति जागरुक सचेत युवाहरू अघि आउनुपर्छ भन्ने उहाँहरूको सोच छ त्यो पर्टिकुलर ठाउँमा चाहिँ हामी म्याच गर्दैछौँ किनभने हाम्रो पनि सोच त्यही नै हो किनभने
पुरानोलाई अब नयाँ चिज कहिले सिकाइसक्नु, त्यो सिकाउँदा सिकाउँदै हामी बुढो भइसक्छौँ होला होइन, त्यसको साटो जो अलिकति सचेत छन् सायद उहाँहरूलाई हामीले एउटा फ्रेमवर्कमा लिएर आएर काम गर्न सक्छौँ कि, त्यो हाम्रो सोच हो। अनि त्यहाँ हामी काहीँ न काहीँ म्याच गर्दैछौँ, भविष्यमा हेरौँ, हामी सायद मिलेर काम गर्न सक्छौँ, नमिल्न पनि सक्छौँ, त्यो अब भविष्यको गर्वमै छ, तर एक दुईवटा ठाउँमा त हाम्रो विचार मिल्छ, त्यति नै हो कुरा। तर पनि तपाईँहरूले भन्नुहुन्छ जनतालाई सिकाउने अथवा जागरुक गराउने भनेर तपाईँले भन्नुहुन्छ, तपाईँहरू स्वयं भने घोषणा तपाईँले गर्नुभयो कि हामी एउटा युवाहरूको जमात हो भनेर भन्नुहुन्छ। युवाहरूको जमात भनेपछि नयाँ नयाँ पिँढीको जमात हो, नयाँ पिँढी जो आफै आफ्नै आफै आफै सिकिरहेको अवस्था हो, युवाहरूको अवस्था भनेको कुरा होइन। त्यसले गर्दाखेरि अब तपाईँहरू आफै लर्नर हुनुहुन्छ, सिक माने सिकिरहेको अवस्था हुनुहुन्छ, त यो आम जनतालाई तपाईँ के सिकाउनुहुन्छ, नयाँ कुरो के सिकाउनुहुन्छ? चाणक्यले तिनवटा चिज भनेको छ कि, म चाणक्यको वाणीबाट सुरु गर्छु। यहाँ चाणक्यले के भनेको छन् भने, आफ्नो गल्तीबाट पनि नसिक्ने हुन्छ नि त्यो महामूर्ख हो होइन, अनि अर्को गल्ती देखेर नसिक्ने महामूर्ख हो, अनि अर्को गल्तीबाट सिक्ने चाहिँ एक्चुली सही र सचेत जनता हो नि त। हामीले अहिलेसम्म के भने, विगतका जति पनि नेतृत्वहरू छन् उहाँहरूको कार्यकलाप त देखिरहेको छौँ नि त, त्यो कार्यकलापको मन्थन अहिलेसम्म गर्ने राजनीतिक संस्कार थिएन। तपाईँहरूले याद गर्नुभयो भने विगतमा जसले जसले गल्ती गरेको थियो त्यो गल्तीहरूलाई औँल्याएर औँल्याएर जनताको औँल्याएर होइन मात्रै तपाईँको होइन नै तपाईँको मूल लक्ष्य दुइटा फरक छ। औँल्याउनु एउटा चिज हो, त्यसको विश्लेषण गर्नु अर्को चिज हो। हामी विश्लेषणको क्रममा थियौँ र तपाईँहरूले याद गर्नुभयो भने हामीले राजनैतिक कम्पास जुन चाहिँ कार्यक्रम गर्ने पनि गरेका थियौँ, त्यो विश्लेषण हो। हामी अहिले पनि जब लास्ट एक वर्षदेखि भन्छु, विभिन्न राजनैतिक दलहरूसँग बस्ने र विश्लेषण गर्ने एउटा राजनैतिक संस्कार हामीले ल्याउने प्रयास गरेको हौँ। हामी कसैलाई औँल्याउने मात्र होइन, कसैको दोष मात्रै देखाएको छैन, दोषपछि नेक्स्ट स्टेप के हुनुपर्ने त्यो देखाउँदै पनि छौँ र त्यसको एक्ज्याक्टली उदाहरण प्रस्तुत गर्नेकै लागि हामी मैदानमा उत्रेको हौ नि त। त्यो संशोधन यो यसलाई तपाईँले कस्तो हुन्छ भने, थियोरिटिकल हामीले यत्रो दिन एक वर्ष बतायौँ, थियोरिटिकल्ली यस्तो यस्तो हुनुपर्ने भन्यौँ, अब हुनुपर्ने भने चाहिँ गरेर देखाउनु पऱ्यो, हामी गरेर देखाउनु पनि आएको त ठिक छ। आजको जुन बैठक छ है, तपाईँको मिटिङ छ, मिटिङमा कुनै एउटा ठोस डिस्कस के भने, खालि एउटा ठोस एउटा त्यही भन्यो, हामीले भविष्यका सम्भावनामाथि चर्चा गऱ्यौँ र आजको मिटिङमा हामी इनफ्याक्ट कालिम्पोङमा आएपछि हामीसँग व्यक्तिगत रूपले परिचय पनि छ उज्ज्वल राईजीको। उज्ज्वल राईजी इलेक्सन म्यानेजमेन्टमा सँग संलग्न हुनुहुन्छ है, अनि जस्तो तपाईँलाई भनिहाल्यौँ हामी 21 जुन चुनावी कसरतमा पनि छौँ, अनि त्यसको लागि इलेक्सन म्यानेजमेन्ट एउटा सब्जेक्ट हो जुन सब्जेक्टमाथि दार्जिलिङको राजनीतिक दलहरूले खासै काम पहिला पनि गरेका थिएनन्, र अब भने त धेरैवटा राजनैतिक आयामहरू हामी लिएर आउँछौँ चुनावसँग सम्बन्धित, कस्तो पाराले चुनाव हुनुपर्ने हो, जनता जागरुक पनि एउटा गर्नुपर्ने छँदैछ, साथसाथै यो चुनाव भन्ने विषयमा पनि करियर पनि हुनसक्छ, त्यसलाई ओभरअल म्यानेजमेन्ट कसरी गर्नुपर्ने, धेरै चिजहरू छ, अनि हामी धेरै त्यस्ता संलग्न व्यक्तिहरूसँग कुरा पनि गर्दैछौँ। उज्ज्वल राईजी, त्यसै लागि आज हामी यहाँ फेरि बसेका हौँ। तपाईँ अन्त्यमा यति एउटा कुरा भनिदिनुहोस् है, अब आजको तारिकमा जुन त तपाईँले जो विद्यमान जो राजनीतिक शक्तिहरू छ है, जो पहाडमा एउटा जो अहिले विद्यमान रहेका राजनीतिक शक्तिहरू छ, त्यो दुईवटा ध्रुवमा भन्छन्, एउटा टिएमसी एन्ड प्लस अनि एउटा बिजेपी प्लस, यही त छ है। हजुर, तपाईँहरूको झुन्ड जुन छ है, या भनौँ पार्टी या वाटर तपाईँको मञ्च छ, यो मञ्चले कुन चाहिँ ध्रुवलाई चाहिँ तपाईँको वर्ग शत्रु या त ठुलो शत्रु तपाईँ मान्नुहुन्छ? ठुलो शत्रु सानो शत्रु भन्दैनौँ, हामीले टिएमसी र बिजेपी दुवैले बराबर दृष्टिकोणले हेर्छौँ र दुवैलाई हामी रिजेक्ट गर्छौँ, साथसाथै टिएमसीसँग संलग्न बिजेपीसँग संलग्न हामी यो दुवैलाई नकारेर हामी तेस्रो विकल्प राख्न खोजेको, स्पष्ट छ हाम्रो अडान हामीले। त्यसले गर्दा निर्दलीय उम्मेदवार भनेको कुनै पनि पार्टीसँग हामी टाँसिने छैनौँ र बिजेपी र टिएमसीको त स्पष्ट बयकट गरेका छौँ र उहाँहरूसँग जो मिलेका पनि छन् पार्टीहरू उहाँहरूलाई पनि हामी बयकटै गर्छौँ। निर्दलीय उम्मेदवार हाम्रो अडान एकदम स्पष्ट छ यहाँ, स्वतन्त्र युवा जमात कालेबुङको धरतीबाट उभिएर तपाईँले भनिदिनुहोस् है, बसेर तपाईँले भनिदिनुहोस्, जब चुनाव आउँछ, जब खोला आउँछ भनौँ न है, तब नै त अब तपाईँको अब जुत्ताको जुत्ता खोलिन्छ होइन, त्यति बेला तपाईँ यो अन रेकर्डमा तपाईँले भनिदिनुहोस्, भोलिको दिनमा जब चुनाव आउँछ, जब लडाइँ आउँछ भनौँ, मैदानमा तपाईँ ओर्लिनुहुन्छ, त्यति बेला हामी एसपी शर्मा अनि हिज कम्पनी भनौँ, तपाईँको टिम ग्रुप टिम जो छ है, टिमलाई आइदर बिजेपी खेमामा अर टिएमसी खेमामा गएको हामीले हेर्न पाउँछ कि पाउँदैन? स्पष्ट पाउनुहुन्न, मैले खालि यति भनिनँ, बिजेपी खेमा र टिएमसी खेमा त छोडिदिनुहोस्, उहाँहरूसँग सम्बन्धित अलिकति टाढो टाढोको सम्बन्ध हुने दलहरूसँग पनि हामीलाई त्यहाँ देख्नुहुन्न, बसर्ते मैले अस्तिको इन्टरभ्यूमा पनि भनेको थिएँ, हामी हाम्रो उम्मेदवार उठाउने हो, उहाँहरूलाई यदि समर्थन जनाउनु मन लाग्यो भने उहाँहरू आउनुहुन्छ, त्यसमा हामीलाई आपत्ति छैन नि त, त्यो चिज अर्कै हो, त्यो उहाँहरूको अडान हो।
तर हामी हाम्रै उम्मेदवार लिएर हाम्रै एजेन्डा हाम्रै मुद्दामा हामी कुदिरहेको हुन्छौँ। प्रशासनिक गठबन्धन भन्ने कुरा हजुर, जस्तै अहिले तपाईँहरूसँग होइन, यो त फोरम भने नि, फोरम भन्दाखेरि फोरमको तर्फबाट हामीले एकछिनको लागि इक्जाम्पल लिउँ, कालिम्पोङबाट हामीले एकजना युथलाई उम्मेदवार बनायौँ अरे। अब यहाँका जो स्थानीय दलहरू छन् उहाँहरूको सामने एउटा चुनौती छ कि आफ्नो अलग्गै उम्मेदवार उठाएर हामीसँग चुनौती दिने, या हुनसक्छ हामीसँग मिलेर यही युवा जमात जो छ, यो एउटा जुन चाहिँ नयाँ पोलिटिकल संस्कार हामी भन्दैछौँ, नयाँ एउटा मुद्दालाई दिशा दिने एउटा जुन चाहिँ माध्यम भन्दैछौँ, त्यसलाई समर्थन गर्ने विकल्प उनीहरूको हो। हामी हाम्रो ठाउँमा स्पष्ट भन्दैछौँ हाम्रो आफ्नै उम्मेदवार हुन्छ, त्यो हामी एकदम अडान हाम्रो क्लियर छ। शिशुजी ठिक छ, अन्त्यमा तपाईँले अलिक कन्क्लुड गरिदिनुहोस् है। एसपी शर्माज्यूहरूको जुन छ है विचारधारा अहिले हामीले सुन्यौँ अनि हाम्रा दर्शकले पनि सुनिरहेको छन् है, त उहाँहरूको विचारधारासित तपाईँहरूको विचारधारा कतिको मिल्छ, अनि भविष्यमा गएर यो तपाईँहरूको अब ग्रुप भनौँ टिम र एसपी शर्माज्यूको टिम एउटै मञ्चमा आउने कति सम्भावना छ? हेर्नुहोस् मैले भने यो भन्नु अलिकति अहिले हामीलाई अलिकति छिटो हुन्छ जस्तो लाग्दैछ, किनभने हाम्रो अहिले काम चल्दैछ, हामीले जोडिने काम गर्दैछौँ, हामीले उहाँ भन्यौँ नि हामीले सोसियल इन्जिनियरहरूलाई हामीले भेला गर्ने काम प्रयास छौँ, र इन्डिभिजुअल हामीले यो कुरा डिसिसन गर्न सक्दैनौँ किनभने हाम्रो पनि एउटा टिम छ, उहाँहरूसँग बसेर सरसल्लाह गरेर, तर विचारको जुन चाहिँ छ विचार चाहिँ छ उहाँहरूको विचारधारा र हाम्रो विचारधारा चाहिँ मोटामोटी हाम्रोमा धेरैवटा कुरा सिमिलर आइरहेको छ, कमन छ, त्यसले गर्दाखेरि प्रोबेबिलिटी ज्यादा छ, चान्सेस बेसी छ। नमस्कार सबैलाई। बेसिकली जतिले पनि यो विषय लिएर यो नयाँ टपिक इलेक्सन म्यानेजमेन्ट विषय कसैले पनि जानकारी राख्न चाहनुहुन्छ या त कसैलाई जानकारी नभएको विषय लिएर चाहिँ म कुरा गर्न गइरहेको छु। अनि म इलेक्सन म्यानेजमेन्ट एउटा पोस्ट ग्रेजुएट डिप्लोमा हुन्छ, यो 2 इयर्सको डिप्लोमा कोर्सेस हो। अनि इलेक्सन म्यानेजमेन्ट चाहिँ अहिले यो एउटा कुनै पोलिटिकल पार्टीसँग जोडेर या त कुनै पोलिटिकल अर्गनाइजेसनसँग जोडेर मात्रै गर्ने यो एउटा कोर्स होइन या त यो एउटा तालिम होइन, यो एउटा अहिले धेरैवटा यस्तो कम्पनीजहरू पनि जयपुरहरूतिर या त गुजरातहरूतिर यस्तो ठुल्ठुलो कम्पनीजहरू छ जसले चाहिँ इलेक्सन म्यानेजमेन्ट हेर्ने गर्छ पोलिटिकल पार्टिजहरूको। अनि त्यो सोचाइ लिएर युवा जमातहरूले पनि यो तालिम लिन सक्छ। अनि यो तालिम लिनको लागि बेसिकली म चाहिँ दिल्लीबाट इन्स्टिट्युट अफ पोलिटिकल लिडरसिपको त्यहाँबाट म यो ट्रेनिङ लिँदैछु, अनि मेरो 6 वटा जस्तो सेमिस्टर सक्यो। अनि डिडिएफसँग जोडेर चाहिँ म यो इलेक्सन म्यानेजमेन्टको कामहरू गर्न गइरहेको छु भविष्य आउने इलेक्सनमा, अनि भविष्यमा भन्यो यो 2021 इलेक्सनमा। अनि मलाई चाहिँ यो किन डिडिएफसँग नै जोडेर गर्नु मन पऱ्यो भन्दाखेरि, किनकि डिडिएफले यो आउने इलेक्सनमा या भविष्यको इलेक्सनमा चाहिँ यो युवा जमातहरूलाई नै अघि बढाइरहेको छ, अनि म आफूलाई गर्व महसुस गर्छु कि यस्तो अर्गनाइजेसनमा बसेर काम गर्नु गर्न पाइरहेको छु अनि इन्डिपेन्डेन्टली काम गर्नु पाइरहेको छु। त्यो सबभन्दा राम्रो कुरा हो, किनकि अरू पोलिटिकल अर्गनाइजेसनमा म यो तालिमलाई लिएर काम गर्नु गयो भने चाहिँ सायद उनीहरूको 10 वटा उनीहरूको फ्रेमवर्कमा उनीहरूको पोलिसीको अन्डरमा काम गर्नुपर्छ होला, तर यहाँ चाहिँ म इन्डिपेन्डेन्टली काम गर्नु परिरहेको छ अनि यो मलाई खुसी लागिरहेको छ। हजुर, तर ग्यारेन्टी के छ कि भोलिको दिनमा जब इलेक्सन आउँछ हगि, ठुल्ठुलो हेभीवेट पार्टी छ, टिएमसी जस्तो पार्टी, बिजेपी जस्तो पार्टी, तपाईँ त प्रोफेसनल हुनुहुन्छ, प्रोफेसनल भन्ने कुरो त जहाँनिर जता मलकु त्यता ढल्कु नै हुन्छ है, प्रोफेसनको कुरा आउँछ, के ग्यारेन्टी तपाईँ डिडिएफमै बस्छ भनेर? अच्छा, यसमा चाहिँ प्रोफेसन हुँदाहुँदै मेरो चाहिँ म चाहिँ सिद्धान्त भएको व्यक्ति हो, अनि म मेरो आफ्नो सिद्धान्तलाई मारेर म भात खानु सक्दिनँ, बरु भोकै बसेर म आफूलाई रमाउन खुसी मतलब इच्छा गर्छु, तर आफ्नो सिद्धान्त चाहिँ म बिर्सेर। मेरो सिद्धान्त चाहिँ यही हो कि अहिलेसम्म जुन यहाँ पहाडमा भएको होइन जति पनि राजनीति परिवेशहरू छ, यो राजनीति परिवेशलाई चाहिँ सुधार गर्ने जो एउटा सिद्धान्तवादी अर्गनाइजेसनहरू जन्मिँदैछ, म उनीहरूसँग नै भविष्यमा काम गरेको देख्नुहुन्छ तपाईँहरू।